अब 13औं अध्याय शुभारम्भ हुँदैछ। श्री जगदीश्वरीय नमः। श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो। पार्वतीले विष्णु माधव नारायणको उपदेश अनुसार हात खुट्टाको नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लाग्नुभयो। दिनका दिन भक्तिपूर्वक एक एक अध्याय श्री स्वस्तानी परमेश्वरीको कथा भनी एक छाक खाए। एक महिना व्रत बस्नुभयो। महिना दिन पूरा भएपछि पार्वतीले विधि अनुसार पूजाको विधान सकी उद्यापन गरी श्री श्री स्वस्तानी परमेश्वरलाई अर्घ दिए। श्री महादेव स्वामी पाऊँ भनी ध्यान जप र स्तोत्र पाठ गरी स्तुति गरिरहनुभयो। उता श्री महादेवले सतीदेवीलाई सम्झँदै विरह सहन नसकी उत्तर हिमालयतर्फ गइरहेको मौका पारे। दैत्यहरू तारकासुर, त्रिपुरासुर, वैशासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकमा आक्रमण गरे। दैत्यहरूले अब हामीलाई कसैले केही गर्न सक्दैन भनी अमरावती पनि जितिलिए। यो देखेर देवराज इन्द्र डराए, हे देवता हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई श्री महादेवले वरदान दिनुभएको छ। अथवा त्यसलाई युद्धमा कसैले पनि जित्न सक्दैन। बरु यहाँबाट भागौँ भने स्वर्गबाट भागेर मृगस्थलीमा आएर बसिरहे। यस अवस्थामा पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी व्रत बसेको थाहा पाए। इन्द्रले देवताहरूलाई भन्नुभयो, अब भने दैत्यहरूको नाश हुने समय आयो, किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि पार्वती र गङ्गाको गर्भबाट पुत्र जन्मिनेछन्। तिनै गणेश कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी फेरि अमरावती प्राप्त गरी राज्य सुख भोग होला। यसकारण अब हामी चुप लागि बस्नु भएन। यतिखेर श्री महादेव सतीदेवीको शोकले सम्पूर्ण पृथ्वीको भ्रमण गरिसकेर उत्तरापन्थमा काम, क्रोध, लोभ, मोह त्यागी सम्पूर्ण इन्द्रियहरूलाई बसमा राखी तिनी नेत्र बन्द गरी केवल परब्रह्ममा चित्त लगाएर ठुलो कष्टले तपस्या गरिरहेका छन्। अतः श्री महादेवलाई तपस्याबाट च्युत गराउने उपाय के छ? यति इन्द्रले भनेको सुनि देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसैले सक्दैन। अतः कामदेव गई श्री महादेवको हृदयमा काम बाण प्रहार गरेर देउताउनु पर्यो। तुरन्त कामदेवलाई डाक्न वायु देवता पठाए। वायुदेवले तत्काल गई कामदेवलाई डाकेर ल्याए। कामदेवले के कामले मलाई डाक्नुभयो भनी सोधे। इन्द्रले भने, हे कामदेव, श्री महादेव सतीदेवीको मृत्युपछि उत्तरापन्थमा गई 10 इन्द्रिय काम बसमा गरेर घोर तपस्या गरिरहनु भएको छ। श्री महादेव बिना यो संसारको रक्षा को गर्ला? अत तिमी त्यहाँ गई श्री महादेवलाई काम बाणले हानी बिउताऊ। यति सुरेन्द्रको आज्ञा सुनि कामदेवले पत्नीसहित भई पुष्पको काम बाण लिए। त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डवत गरी इन्द्रका आज्ञाले उक्त पुष्पको कानसम्म खैँची मर्मस्थानमा ताकेर प्रहार गरे। श्री महादेवले थाहा पाए क्रोधित भई सहसा आँखा उगारेर हेर्न साथ तिनी नेत्रबाट अग्निको ज्वाला निस्की कामदेव भस्म भए। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि अनेक प्रकारले शोक गर्दै शिवजीको पाउपट्टि विद्य गरिन्। हे प्रभु, यो अपराध मेरा स्वामीको होइन, देवराज को आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो। हे जगदीश्वर, मसँग प्रसन्न भई स्वामी दान दिनुहोस्। हे शम्भो, दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन् भने म कसरी सक्नेछु? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीको जीवन दान दिएर सन्तुष्ट पार्नुहोस्। रतिले यसरी स्तुति गरेको सुनि श्री महादेवलाई दया लाग्यो र आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दैनौ। द्वापर युगको अन्तमा विष्णु भगवानले कृष्ण अवतार दिनेछन्। तिम्रा स्वामी तिनी कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमीहरू दुवैको भेट होला। अहिले दुःख नमान घर जाऊ। श्री महादेवले आज्ञा दिएको सुनि रतिले जो आज्ञा भनी शिवलाई दण्डवत प्रणाम गरी घर फर्किन्। त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मी। श्री महादेव स्वामी पाऊँ भनी नाना तीर्थ व्रत जप तप आदि गरेको र माधव नारायणको उपदेशले श्री श्री स्वस्तानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्छु भनी देवेन्द्रको रूप धारण गरी हातमा वज्र लिएर ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। श्री महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकी हातमा अर्घ लिएर पार्वती स्तुति गरिरहनुभएको थियो। यही श्री निरञ्जन निराकार रूप हजुरलाई कोटि कोटि नमस्कार। सम्पूर्ण सृष्टि संहार गर्ने पनि हजुर, पञ्चमहाभूत 17 रजतम त्रिगुण पनि हजुर, यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी र आदिशक्ति पनि हजुर, कालस्वरूप पनि हजुर, आदि मध्य अन्त पनि हजुर, यस्तै अव्यक्त रूप भएकी हजुरको गुणगान शेष सरस्वतीले पनि गर्न नसकेको म कसरी सक्नेछु? मेरो पूजाले प्रसन्न हुनुहोस्। यसरी प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्रस्वरूप श्री महादेव पुग्नुभयो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरी, हे देवराज, के कामले आउनुभयो आज्ञा होस् भनिन्। इन्द्रस्वरूप महादेव आज्ञा गर्नुहुन्छ। हे पार्वती, तिम्रो श्रद्धावती देखेर म प्रसन्न भएँ। महादेव स्वामी पाउन भनी यो व्रत गऱ्यौ। तर ती महादेव कथा छन् भने बौला हात जस्ता, महानिर्घिणी, नाकको गहना लगाएका, बाघको छाला कम्मरमा बेरेका, भूत पेट प्रमथगण साथमा लिए बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, बिगमाग धतुरो खाई निर्लज्ज भई डुल्ने र अघोर मूर्ति भई मसानमा बास गर्ने तिमी यस्तै परम सुन्दरीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवलोकको राजा, बरु मलाई स्वामी तुल्याई स्वर्गकी रानी भएर अलभ्य सुखको भोग गर।
यति इन्द्रस्वरूप महादेवको आज्ञा सुनि पार्वती रिसले चुर भई, हे पापिष्ट इन्द्र, मैले यस्तो शिष्य स्वस्थानी परमेश्वरले वध गरेको स्थानमा आएर श्री महादेवको निन्दा गर्यो, म यो सहन सक्दिनँ। अब म तिमीलाई 7 दिन्छु भने 7 दिन तयार भइन्। इन्द्रस्वरूप महादेवले पनि 7 दिन लागेकोदेखि डराए, म इन्द्र होइन, म तिम्रो चरित्र हेर्न इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भएँ भने आफ्नो ज्योतिष रूपको दर्शन दिनुभयो। पार्वतीले श्री महादेव दर्शन पाएर अत्यन्त आनन्द माने 3 पटक परिक्रमा गरी पाउ परि विद्य गरिन्। हे जगदीश्वर, मैले अनेक तीर्थबद्ध दान यज्ञ तप गरेँ, तैपनि हजुरको दर्शन पाइनँ। आज वैकुण्ठनाथ माधव नारायणको उपदेशले श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। अब श्री स्वस्थानी परमेश्वरको प्रसाद ग्रहण गर्नुहोस्। अनि श्री महादेव प्रसन्न भए, हे पार्वती, हाम्रो विवाह भएकै छैन, कसरी प्रसाद ग्रहण गरौँ भनी दिन पार्वती कन्यादान दिन गिरिराज हिमालय पर्वतको घर जानुभयो। आफ्नो घरमा पार्वतीसँग श्री महादेव अचानक आगमन भएको देखि पर्वतराज हिमालय र रानी मेनका छक्क परि हतपत पुष्प वर्षा गरेर भक्तिभावपूर्वक स्वागत गरी सिंहासनमा बसाल्नुभयो। यो कोठा कस्तो भने हेर्ने बेलामा जलको कक्ष जस्तो अति पवित्र रहेछ। श्री महादेवले कस्तो शीतल मनोहर कक्ष भनी एउटा सुपारी भुइँमा खसाली हेर्नुभयो। तब सुपारी बल्झी उफ्रिएर यो कस्तो कक्ष भनी खुट्टाले कोट्याउनु भयो, तर खुट्टा भिजेन। त्यो कक्ष शिव मर्मरको उत्तम ढुङ्गाबाट निर्माण भएको रहेछ। पर्वतराज हिमालय र मेनका रानीले श्री महादेवको पाउ पखाली अर्घ दिए, भक्तिभावले सामग्री जुटाई पूजा आराधना गरे। श्री महादेवले पार्वतीको तपस्याको प्रभावले म यहाँ आएँ, म पार्वतीसँग विवाह गर्न चाहन्छु, कन्यादान दिनुहोस् भन्नुभयो। श्री महादेवको यस्तो वाक्य सुनि पर्वतराजले अति हर्ष मानी सायद हेरी विवाहको लग्न विचार गरेर अक्षय तृतीयाको दिन लग्न ठहराई। सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा उपस्थित गराई यज्ञमा बसे। ब्रह्माजी यज्ञ गराउन लागे, अन्य ऋषिहरू वेद पाठ गर्न लागे, अप्सराहरू नाचगानमा लागे। देव कन्या, अक्ष कन्या, नाग कन्या आदि नाना वस्त्र अलङ्कार पहिरी पार्वती कन्यादान दिएको हेर्न आएका थिए। हिमालयकी पत्नी मेनका रानीले पनि पार्वतीलाई सेकन्ड सुगन्ध लेपन गराई, हीरा मोती माणिक मणिमाणिकी आदि रत्न जडेका गहना र वस्त्र अलङ्कार पहिराई, शिरमा ध्वजा पताका फहराई, हातमा सुन्दर पुष्पमाला लिए श्री महादेवको अगाडि ल्याइन्। त्यस बखत पार्वती भन्दा राम्री तिनै लोकमा कोही पनि देखिएनन्। मङ्गल धुनका साथ हातमा जौ तिल कुशले हिमालयले पार्वतीको हात समाथि। मेनकाले सुवर्णको कमण्डलले जलधारा दिए। कन्यादानको सङ्कल्प पर्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु, हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनी शास्त्रको कथन छ। हिमालयको त्यस्तो वचन सुनि श्री महादेव केही पनि उत्तर दिन नसकी अकमा गिनुभयो। उपस्थित सकल देवताहरूले पनि यो यस्तै हो भनी भन्न नसकी अलमल परिरहेका बखत नारद मुनिले भने, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि संहार गर्दछन् ती महादेव अहिले एउटै छन्, तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश 3 स्वरूप बन्दछन्। आदि पुरुष यिनै हुन्, यिनका माता पिता पनि छैनन्, जात पनि छैन र गोत्र पनि छैन, सर्वव्यापी पनि यिनै हुन्। 33 कोटी देवताका माता पिता पनि यिनै हुन्। फेरि 14 भुवनमा भएका समस्त जीवात्माको हृदयमा बसेर पाप पुण्यको साक्षी पनि यिनै हुन्। निरन्तर निराकार पनि यिनै हुन्। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जीवरा भएका शेषनाग र सरस्वतीले पनि नसकेको म कसरी सगुणा र अझ शङ्का नमानी जगदीश्वर श्री महादेवलाई पार्वती कन्यादान दिनुहोस्। नारद मुनिले यति भनेको सुनि उपस्थित सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर नाग आदिले नारद मुनिले सत्य भने धन्य धन्य नारद भन्ने समर्थन गरे। अनि हिमालयले श्री महादेवलाई कन्यादान दिए। पार्वतीले पनि श्री महादेवलाई 3 पटक परिक्रमा गरी गलामा पुष्पमाला पहिराई भक्तिपूर्वक पाउ परिन्। हिमालयले आएका सबै देवता यक्ष गन्धर्व किन्नर नाग आदिलाई भोजन गराई यथायोग्य दक्षिणा दिए। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, तिमी चाहिँ भाग्यमानी सप्तद्वीप नवखण्डमा कोही छैन। तिमीले यस संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर श्री महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाइँदैन, उनीहरूलाई ज्वाइँका रूपमा पायो। हामी कदाच भयौँ और विदा पाए आफ्ना आश्रममा जाने थियौँ। निमन्त्रणामा आएका सबैले यदि भनेपछि हिमालयले आदरपूर्वक विदा दिएर सबै आफ्ना आश्रममा फर्किए। श्री स्कन्द पुराणको केदार खण्ड माघमासमा अन्तर्गत कुमार र अगस्त्यको संवादमा श्री स्वस्थानी व्रत कथामा रहेको पार्वतीको विवाह नामक यो 13औं अध्याय समाप्त भयो।